मिनट ध्यान देऊ तिम्रो सबै जिन्दगीभरि गयो कि क्वेसनहरू सक्यो कि कुन बेलामा के कति झुकिन्छ होला नि यस्तो खाले क्वेसनमा और यस्तो खाले क्वेसन अब्जर्भर कहाँ एन्टी क्लकवाइज कहाँ क्लकवाइज झुकिन्छौ नि ल हेर अब झुकिन्छौ धेरै सर ल हेर लास्टै झुकिन्छौ मलाई थाहा छ सबैजना झुकिन्छौ स्टुडेन्ट कहाँ झुकिन्छ एउटा गोलो छ यहाँबाट करेन्ट इन्क्रिजिङ करेन्ट पठाइरहेको छ करेन्ट के छ इन्क्रिजिङ छ के हुन्छ क्लकवाइज एन्टी क्लकवाइज गोलो छ करेन्टलाई के छ सिम्पली डिक्रिजिङ करेन्ट पठाएको छ हैन कति कन्फ्युजिङ छ नि यसमा तर कस्तालाई आउँछ मलाई थाहा छ तर धेरैलाई कन्फ्युजिङ लाग्छ अहिले यहाँ इलेक्सन गऱ्यो भने हार्छौ तिमीहरू मैले जाने हो भन्ने मान्छे यसको भनेको ध्यान देऊ चिम्म गरेर सबैजना सुन the direction of the induced current or induced EMF is such that it always opposes the cause producing it. It always opposes the cause producing it. जसले गर्दा त्यो प्रोड्युस भयो त्यसलाई नै के गर्ने लात हान्ने सिम्पल जसले गर्दा ऊ सक्सेस भयो फेम पाएपछि त्यही मान्छेलाई लात हान्नु सिम्पल इक्जाम्पल भनेको तिमी र तिम्रो साथीको कुरा गर्दा नि हुन्छ कोही कोही साथी त्यस्तै हुन्छ के भयो सँगैसँगै पढिन्छ नजान्ने हुन्छ साथीलाई हेल्प गरिन्छ हामी जान्ने अलिकति भयो ऊ अलिकति सक्सेस भयो फेम पायो भने पछि लात हान्छ उसले झन् द्याट इज अल्सो लेन्स ल अर्को इक्जाम्पल भनेको नेपालमा पर्छ जस्ता बाबा मम्मी कति बाबा मम्मीले दुःख गरी तिमीहरूलाई जन्माउनुहुन्छ पाल्नुहुन्छ ठुलो मान्छे बनाउनुहुन्छ पछि तिमीहरूले के हुन्छ बाबा मम्मीलाई लात तिमीहरूले हान्दैनौ तर त्यो मान्छेहरूले लात हान्छ भनेको के छ आफ्नै बाबा मम्मीले लात हान्छ द्याट इज अल्सो लेन्स ल भन्नुको अर्थ बाबा मम्मी के हो कज हो त्यो प्रोड्युस गर्ने पछि जन्मेपछि बाबा मम्मीले के गर्ने उनीहरूले अपोज गरिदियो सकाइदियो भन्नुको अर्थ यति एउटा दिमागमा राख्ने जसले गर्दा त्यो जन्मियो नि त्यसलाई पछि के गर्ने एकदम अपोज गर्न खोज्ने के अपोज भनेको घटाउने मात्रै दिमागमा नराख अपोज गर्ने त्यसलाई जहिले पनि यदि माथि सक्सेस भएको भने त्यो मान्छे त्यसलाई जहिले पनि तल जान खोज्ने द्याट इज अल्सो अपोज राम्रो कुरा पनि हुन्छ यसमा राम्रो कुरा नि हुन्छ यो भनेको के छ लेन्स ल सिम्पल लेन्स लमा के गर्ने भनेको मैले तिमीहरूलाई एकदम दुःख गरी अहिले कसरी लेन्स ल बुझाउने कसरी क्वेसनहरू ट्याकल गर्ने यो कन्सेप्चुअल टपिक हो के मैले डिफिनेसन मात्रै लेखाएर अगाडि गएँ द्याट वान सो रङ म पनि सुत्दिनँ होला त्यो रातभरि यति दुःख गरी मैले तिमीहरूलाई पढाएको छु अनि त्यसपछि त्यो पास भनेर मेरै खेदो खन्नु द्याट इज अल्सो लेन्स मैले तिमीहरूलाई पढाउनु नै के हो त्यो कज भयो मैले राम्रो जान्ने मान्छे बनाइदिएँ भने लेन्स ल सिकाएँ भने तिमीहरूले के भयो मेरै बारेमा नराम्रो भन्नु के भयो मसँगै के भयो लड्न खोज्नु द्याट इज अल्सो लेन्स ल भन्न खोजेको कुरा यति नै हो है दिएको इक्जाम्पलमा पनि यो भ्यालिडिटी छ तिमीहरू आफैले एकजनाले एउटा इक्जाम्पल बनाउनु अनि त्यसपछि भन्नु भर्खर इन्स्ट्यान्टली कसैले इक्जाम्पल बनाएर सर यो नि हुन्छ लेन्स ल भन्छ भने म आई एम रेडी टु हियर द्याट कोही छौ भने त्यस्तो सर यो पनि हुन्छ होला त यो पनि भन्नेवाला कोही छौ भने यु क्यान सेयर विथ मी नबुझेको मान्छेले पनि सर खालि कस्तो बुझिन फिल भएन भन्ने सोध्छ भने यु क्यान सेयर विथ द्याट ओके ल भन दिस इज द लेन्स ल भन कसैलाई के छ भने भन नत्र म चाहिँ यसको डिफिनेसन लेख ओहो अब मिल्दैन यसलाई यसको डिफिनेसन लेखौँ सिम्पली यो एकोर्डिङ टु दिस ल लेख्नु पर्दैन एकोर्डिङ टु दस मेरो कुरा लेखियो होला अरू कुरा लेख्नु पर्दैन अब यो त तिमीलाई बुझाउनको लागि हो द डिरेक्सन अफ द इन्ड्युस्ड EMF or the induced current in a circuit पुलिस त चाहियो नि इज सच द्याट टु अपोज द कज द्याट प्रोड्युसिङ इट भनेको मैले अलिकति ल्याङ्ग्वेज चेन्ज गर्दैछु अर्को मेन जान्नुपर्ने कुरा भनेको दिस वान इज द 1 मार्क्स पास्ट इयर क्वेसन भेरी भेरी इम्पोर्टेन्ट अब यो माथिको मात्रै आयो भने दिस इज अल्सो 1 मार्क्स माथिको मात्रै एकदम बुझ्न पर्ने कन्सेप्चुअल छ है लेन्स लको डिफिनेसन नबुझ्दा आई एम रेडी टु एक्सप्लेन अगेन जसले तिमीलाई जन्मायो तिमी त्यसलाई नै के गर्ने अपोज गर्ने त्यसलाई नै के हो तिमीले नराम्रो होस् भन्ने द्याट इज अल्सो लेन्स ल हो मात्रै भनिरहेको छैन अर्को केस पनि हुन्छ लेन्स ल के हुन्छ भने सिम्पल के छ भने अब के रे लेन्स ल तिम्रो जहिले पनि अपोज गर्ने हो कि यसले अपोज गर्ने हो म्याग्नेटिक फ्लक्सलाई यसले अपोज गर्छ लेन्स लले म्याग्नेटिक फ्लक्सलाई अपोज गर्ने हो जेले गर्दा करेन्ट इन्ड्युस भयो त्यसलाई अपोज गर्ने हो अब धेरैतिर नजा फेरि तिमीलाई दिमाग घुम्छ अब सिर्फ फिजिक्सको कुरा भन्दियो यसले भनेको जहिले पनि द इन्ड्युस करेन्ट र इन्ड्युस इएमएफले जहिले पनि के गर्छ जेले गर्दा करेन्ट इन्ड्युस भयो भने त्यसलाई अपोज गर्छ सिम्पल बुझ्दाखेरि जेले गर्दा करेन्ट निस्कियो त्यसलाई अपोज गर्छ सिम्पल अनि हो यो लेखाउँछु नेपालीमा लेखिन्छु दिस इज द
बेस्ड अन अ ल अफ कन्जर्भेसन अफ द मैले हैन तिमीहरुले पढाउनु पर्छ मलाई ल सिम्पली यहाँ एउटा नेपालीमा लेख्दिउ यो भनेको यसको इलाबोरेसन जसले गर्दा म करेन्टको काम गर्छु है अहिले है जसले गर्दा इएमएफ अर करेन्ट भन्नु न इएमएफ अर करेन्ट निस्कियो भयो निस्कियो नलेखौ तिमीहरुलाई पढ्न गाह्रो हुन्छ प्रोड्युस भयो भन्ने लेख्नु न प्रोड्युस्ड भयो भयो अनि यहाँ लेख्यो इएमएफ अर करेन्ट ले त्यसलाई भनेको जसलाई हो है त्यसलाई अपोज गर्छ इंग्लिशमा लेख्नु जरुरी छैन यसरी लेख सिम्पल के हो जस्तो यहाँ यस्तो भएको यो चाहिँ यस्तो राखन अरु हो भयो जसले गर्दा इएमएफ अर करेन्ट प्रोड्युस भयो इएमएफ र करेन्टले त्यसलाई अपोज गर्छ दिस इज द लेन्स ल हो दिस इज द लेन्स ल ओके यहाँसम्म सबैजना क्लियर छ लेन्स लको कन्सेप्ट कसैलाई केही कन्फ्युजन छ भने आइल स्टार्ट समीपा तिमीलाई कन्फ्युजन छ विशाल कुशल नो सर ओके क्लियर छ सर एकदम धेरै एकदम कुले हिप्नोटाइज भनेको हिप्नोटाइज भयो कसैलाई कुलाई हो हेलो हु इज दैट ओके सिम्पल अब केसहरु गर्न सुरु गरौँ ओके सबैभन्दा एक्जाममा सोधिसक्यो पास्ट इयर क्वेशन गरौँ है त्यस्तो सिम्पल क्वेशन गरौँ सुरुमा अनि त्यसपछि अलि क्वेशन गरौँ ल सिम्पली हियर इज द वान क्वाइल यसपछि के छ हाम्रो ओहो यो छ भनेपछि यसमा अझै एउटा क्वेशन त्यसमा गराइन्छ सिम्पल यसमा चाहिँ के छ करेन्ट पठायो दैट इज द इन्क्रिजिङ करेन्ट यो आई चाहिँ के छ करेन्ट के छ आई इन्क्रिजिङ छ ल ठीक छ फर्स्ट क्वेशन यो बेलामा के छ डाइरेक्सन अफ त्यसमा के छ हामीले यो वायरमा करेन्ट पठाइदियौं अब यो क्वाइलमा करेन्ट क्लकवाइज हुन्छ एन्टी क्लकवाइज हुन्छ लेख्ने हो भर्ने हो क्वेशन चाहिदैन लास्टै इम्पोर्टेन्ट क्वेशन हो है यो लास्ट दिस वान इज द लास्टै इम्पोर्टेन्ट सेकेन्डमा नि गरौँ सिम्पल हियर इज द सेम क्वाइल के छ करेन्ट यहीमा पठाउँ करेन्ट इज इन यो केसमा डिक्रिजिङ कोही के दिमाग लगाउनु पर्दैन इम्टी राखा दिमागलाई अब सुन आयो कि तिमीलाई लास्टै मन पर्छ यो ल भन सिम्पल हेरौ के छ अब हामीले अघि म्याग्नेटिक इफेक्ट अफ द करेन्टले के दिन्छ म्याग्नेटिक फिल्ड प्रोड्युस गर्छ दैट वान इज द म्याग्नेटिक इफेक्ट अफ द करेन्ट हामीले पढ्यौं कुनै पनि करेन्ट क्यारिङ वायरमा म्याग्नेटिक फिल्ड प्रोड्युस हुन्छ त्यो हामीले पढिसकेको छौं गेट वायरमा थाहा छ हामीलाई सिम्पली त्यसको अफ द म्याग्नेटिक फिल्ड केसले दिन्छ राइट ह्यान्ड पाम रुलले डाइरेक्सन अफ द म्याग्नेटिक फिल्ड दिन्छ यो तिम्रो थम्ब बुढी उम्लालाई इन द डाइरेक्सन अफ द करेन्टलाई राख जसले हेर है म त्यति बेला मैले पुरै भिडियो पनि अन गरेर हामीले हात देखाएर गरेको थियौ हैन अहिले यो पोसिबल पनि छैन यहाँ मेरो कुनै सेटअप पनि छैन त्यो कारणले गर्दाखेरि तिमीहरुले गरेर मैले गर्दा गर्यो भने बुझ्छौ नत्र भने कसैले मोरेखटै बुझ्दैनौ है यो मैले भनेको काम गर्यो भने मलाई थाहा छ यो क्लास लिएको स्टुडेन्टले सबै हामीले पढिसकेको पाठो त्यसैले तिमीले गर्छौ के भयो यो करेन्टको डाइरेक्सनमा बुढी उम्ला राख अनि जतातिर गोलो छ त्यतातिर हातलाई खोल्देऊ भनेको कतातिर भयो जता गोलो माथितिर छ माथितिर गर्दाखेरि यो करेन्टले म्याग्नेटिक फिल्ड प्रोड्युस गर्यो दैट डाइरेक्सन अफ दैट म्याग्नेटिक फिल्ड इन कता हुन्छ टेल मी डाइरेक्सन अफ द म्याग्नेटिक फिल्ड कता हुने भयो यो करेन्टले प्रोड्युस गरेको कसैले भन्न सक्छौ क्यान एनीवन टेल मी यो आफैमा एउटा क्वेशन हो अपवर्ड लभली आन्सर अपवर्ड इज डिनोटेड बाइ द डट म्याग्नेटिक फिल्ड ओके गुड के भन्यो आन्सर अपवर्ड राम्रो आन्सर भन्यो है ओके ल हुन्छ बाबु ओके दिस वान इज द के छ
म्याग्नेटिक फिल्डको डाइरेक्सन हो कहाँनिर छ अपवार्ड छ इन्क्रिजिङ करेन्टले म्याग्नेटिक फ्लक्स निकाल्यो भनेको के छ इन्क्रिजिङ म्याग्नेटिक फ्लक्स निकाल्यो इन्क्रिजिङ करेन्टले इन्क्रिजिङ म्याग्नेटिक फ्लक्स निकाल्यो म्याग्नेटिक फ्लक्स भनेको म्याग्नेटिक फिल्ड भनेको फ्लक्स हो अनि फ्लक्स चेन्ज हुन्छ अब फ्लक्स चेन्ज भइसकेपछि के भयो इएमएफ इन्ड्युस्ड भयो के भयो अब इएमएफ इन्ड्युस भयो के भयो मेन कुरा यो करेन्टले के निकाल्यो म्याग्नेटिक के भयो फिल्ड चाहिँ इन्क्रिजिङ निकाल्यो अनि यो म्याग्नेटिक फ्लक्सले फिल्डले के गर्यो फ्लक्स चाहिँ के गर्यो इन्क्रिजिङ निकाल्यो इन्क्रिजिङ फ्लक्स निकाल्यो यसले हेर कन्सेप्ट यसरी नै देखायो यिनीहरूले यसले इन्क्रिजिङ फ्लक्स निकाल्यो अब इन्क्रिजिङ फ्लक्स निकाल्यो अब यो करेन्टको डिरेक्सन चाहिँ कता हुन्छ भनेपछि करेन्ट केले गर्दा प्रोड्युस भयो मलाई फेरि एकचोटि भनेर बुझेको मान्छेले नबुझेकोले भन्दा नै हुन्छ भन्दाखेरि जहिले पनि एकचोटि एकैछिन रोक जसले कन्फ्युजिङ भएको छ म त्यही अनुसार लेख्छु कि ओहो मेरो बिग्रेको छ कि यो हो कि अब कसैले करेन्टको नजान्ने अपवार्ड डाउट 100% स्योर भएकोले छाती फुलाएर भन्नु कुनै पनि जरुरी छैन के कुनै पनि जरुरी छैन एक्जाममा गर्ने हो त्यो अनि कुनै कन्फ्युजन भएकोले त्यो यस्तो गाह्रो भएको यो हो कि भन्ने डाउट भएकोले सोध के कति इफेक्टिभ कुरा हुन्छ त्यस्तोले भन्न नत्र भन्नु भने म भन्छु सिम्पली अब यो निस्केको करेन्टले इन्ड्युस्ड करेन्टले इन्ड्युस्ड इएमएफले जहिले पनि के गर्नु पर्यो कजलाई यसले अपोज गर्नु पर्यो भने कज के हो कज भनेको के हो इन्क्रिजिङ करेन्ट चाहिँ यसको के हो कज हो इन्क्रिजिङ फ्लक्स चाहिँ कज हो कि फ्लक्समा काम गर्छ फराडेजले इन्क्रिजिङ फ्लक्स चाहिँ यसको कज हो भनेको सिम्पली कज अफ करेन्ट इज के हो हाम्रो इन्क्रिजिङ फ्लक्स एकदम बुझाएर गर्न खोजेको इन्क्रिजिङ फ्लक्स हो इन्क्रिजिङ फ्लक्स भनेको म्याग्नेटिक फिल्ड के इन्क्रिजिङ फ्लक्स हो अब यसको डिरेक्सन इज सच दैट इट अलवेज वान्ट्स टु अपोज यसले जहिले पनि के गर्नु पर्यो अपोज गर्नु पर्यो भनेपछि के भयो करेन्टको डिरेक्सन इज सच दैट यसले जहिले पनि के गर्नु पर्यो अपोज गर्नु पर्यो करेन्ट के गर्नु पर्यो इट राम्रोसँग लेख्दिउ यो हो यहाँनिर लेख्दिउ एन्ड सो direction of current must be in such direction such way to के चाहिँ इन्क्रिजिङ भनेछ टु अपोज भन्दिउँ मैले टु अपोज फ्लक्स ठीक छ टु अपोज फ्लक्सलाई डिक्रिज गर्नु पर्यो अब हेरौँ फ्लक्स कसरी इन्क्रिज भयो म्याग्नेटिक फिल्ड इन्क्रिज भएर अपवर्ड डाइरेक्सनमा म्याग्नेटिक फिल्ड छ म्याग्नेटिक फिल्ड भनेको भेक्टर क्वान्टिटी हो अब मैले डाउनवर्ड डाइरेक्सनमा एउटा इनवर्ड म्याग्नेटिक फिल्ड लगाएँ भने इनवर्ड म्याग्नेटिक फिल्ड निस्कियो भने यो करेन्टको डिरेक्सनले गर्दाखेरि अनि घट्यो नि त अपोज भएन भने हामीले यस्तो तरिकाले करेन्टको डिरेक्सन लगाउनु पर्यो तब बल्ल के हुन्छ तिम्रो के भयो म्याग्नेटिक फिल्ड चाहिँ घट्नु पर्यो रिजल्टेन्टको एउटा माथि छ दुईटा भेक्टरहरू अपोजिट डिरेक्सनमा छ भने रिजल्टेन्ट के हुन्छ अलवेज डिक्रिज दुईटा भेक्टरहरू अपोजिट डाइरेक्सनमा छन् भने भनेपछि मैले करेन्टको डाइरेक्सन चाहिँ जहिले पनि के गर्नु पर्यो यसमा यो केसमा मैले करेन्टको डाइरेक्सन कुन डाइरेक्सनमा लगाउनु पर्यो भन त क्लकवाइज या एन्टी क्लकवाइज टेल मी क्लकवाइज अर एन्टी क्लकवाइज मस्ट बी इन क्लकवाइज मस्ट बी इन क्लकवाइज ओके मस्ट बी इन क्लकवाइज किन बाई युजिङ द के भन्छ यो राइट ह्यान्ड कल रुलले के भन्छ डिरेक्सन अफ द के छ कल फिङ्गर इज इन द डिरेक्सन अफ द करेन्ट एन्ड यो थम गिभ्स द डिरेक्सन अफ द म्याग्नेटिक फिल्ड टक्क लाएर कल गरेर राखिदेऊ त बोर्डमा कत्तो हात राखेको भए बुझ्थ्यौ अब यहाँ बुझ हातलाई लगाएर मैले हो यो डाइरेक्सनमा तिमीले राख कपीमा तिम्रो बुढी उम्लो कपीभित्र छिर्न खोज्छ कि कपीमा गएर ठोकिन्छ भनेको भित्रपट्टिको डाइरेक्सनमा छ भने तिम्रो के भयो द इन्ड्युस्ड करेन्ट डिरेक्सन अफ द के छ करेन्ट इन्ड्युस्ड इज अलवेज इन द के छ यो के छ क्लकवाइज डाइरेक्सन यहाँनिर लेख्देऊ लेट मी चेन्ज द कलर हेर धेरै क्वेसन गरेर काम छैन एउटा बुझिसै सकिन्छ सो त्यही भएर इन्ड्युस्ड करेन्ट भनेको इज in clockwise induced current must be in clockwise clear